जो भेटे नि मलाई लागोस् मै जस्तो चोखोपनमा खोज्छ है चोखै संसार काँडाको आँखामा काँडै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार झुकिन्छ है छाया वस्तु अनुसार काँडाको आँखामा काँडै संसार चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस् चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस् मेरो पैतालाले किरै नमरोस् राम्रो आँखामा खुल्छ राम्रै संसार काँडाको आँखामा काँडै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार काँडाको आँखामा काँडै संसार। धन्यवाद। प्रतियोगिताको उद्घाटन सत्रमा छौँ। उद्घाटन नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ बगालटोलबाट। यो नृत्य प्रतियोगी नृत्य होइन, यो बगालटोलको एउटा प्रदर्शन नृत्य मात्रै हो, सहभागी मात्रै हो। र बगालटोलका महानुभावहरू वाद्यवादन टोली
यस सत्रलाई यहाँ अन्त्य गरिदिनु र यहाँ पाल्नुभएका अतिथिहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन बगालटोल टोल समितिका अध्यक्ष श्रीमान भक्तराज श्रेष्ठजीलाई हार्दिक अनुरोध गर्दै यसपछि आनी छोइङ डोल्माज्यूलाई पनि सम्मान गरिदिनु भयो। नेवाखाला कास्कीका अध्यक्षज्यूले भर्खरै यो सम्मान कार्यक्रम सम्पन्न गर्नुभयो। अध्यक्ष भक्तराज श्रेष्ठज्यू सम्मानको लागि अहिले अगाडि हुनुहुन्छ। धन्यवाद उद्घोषक भाइ राजेन्द्र श्रेष्ठज्यू। 2064 साल ताई मचा नाच प्रतियोगिताका मा आउनुभएका हाम्रा वयोवृद्ध यस टोल सुधार समितिका वयोवृद्ध लव कुमार श्रेष्ठज्यू, हाम्रो निम्तालाई स्वीकारी पाल्नुहुने साहित्यकार दुर्गालाल श्रेष्ठज्यू र मुख्य प्रायोजक पोखरा नगरपालिका उपमहानगरपालिकाका हाम्रा प्रशासकीय अधिकृत कृष्ण प्रसाद कोइरालाज्यू र त्यस्तै गरेर उद्योग वाणिज्य सङ्घ पोखराबाट पाल्नुभएका हाम्रा अतिथि मानकाजी माकाजु तथा मञ्चमा रहनुभएका अतिथिगणहरू र सम्पूर्ण 2064 साल ताई मचा नृत्यमा सहभागी हुन आउनुभएका र आउनुहुने सम्पूर्ण कलाकार वाद्यवादन प्रेमी आयोजक समितिहरू र यस टोल सुधार समिति अन्तर्गतका ताई मचा प्रतियोगिताका संयोजकहरू र उपस्थित सम्पूर्ण सज्जनवृन्द तथा भाइ बहिनीहरूमा म बगाले टोल सुधारको तर्फबाट र यस आयोजक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउँदछु। कलाकारहरूबाट प्रस्तुत भएको जानकारी यहाँहरूलाई समक्ष नै छ र अब आएर यस 64 सालको ताई मचा नृत्यको प्रतियोगिता कार्यक्रम सुरु गर्नुहुन म यस कार्यक्रम सञ्चालक राजेन्द्र श्रेष्ठज्यूलाई सुम्पिँदै यो पहिलो उद्घाटन सत्र यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। नेवाखाला कास्कीको आह्वान तथा बगाले टोल सुधार समितिको आयोजनामा सञ्चालन हुन गएको गाई जात्रा प्रतियोगिता सञ्चालन हुन गएको छ। यहाँहरू सम्पूर्णलाई म सर्वप्रथम गाई जात्रे नमस्कार टक्राउँदै म अब गाई जात्रा प्रतियोगिताको शुभारम्भतिर लाग्दैछु। यस गाई जात्रा प्रतियोगितामा हाम्रो लगभग 22 टोलीहरू सहभागी हुनुहुन्छ। त्यसमा हाम्रो मूल्याङ्कन समितिमा हुनुहुन्छ। सुरुमा म मूल्याङ्कन समितिका सदस्यहरूको नामले यहाँ प्रस्तुत गर्न चाहन्छु। मूल्याङ्कन समितिमा हुनुहुन्छ श्री आनन्द श्रेष्ठ नयाँ बजार। त्यसै गरेर अर्का सदस्य हुनुहुन्छ कृष्णबहादुर श्रेष्ठ मोहरिया टोल र अर्का सदस्य हुनुहुन्छ हाम्रा आदरणीय लक्ष्मीनारायण रञ्जित तेर्सापट्टी। अब हामीलाई गाई जात्रा प्रतियोगिताको टोलीको हामीलाई यहाँ लिस्ट प्राप्त भइसकेको छ। म यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आजको प्रथम गाई जात्रा नृत्य प्रतियोगिताको टोलीको नाम उद्घोषण गर्न गइरहेको छु। राष्ट्र बैंक चोक ताई मचा समिति, राष्ट्र बैंक चोक पोखरा परिसरमा र उहाँ निःशुल्क सर्वत पानीको व्यवस्था गरेको छ। यहाँलाई हार्दिक स्वागत गर्दछौँ। र हाम्रो नजिकै प्रवेश गर्दै हुनुहुन्छ राष्ट्र बैंक चोक नृत्य समूह नाम उद्घोषण गर्न अनुमति चाहन्छु।
नृत्य कलाकारहरू हुनुहुन्छ सुमित रञ्जित, जीवन सेठ, राजेश सेठ, आकाश ताम्राकर, समीर फैजो। त्यसै गरेर वाद्यवानतर्फ हुनुहुन्छ मृदङ्गतर्फ प्रज्वल प्रधान, शरद रञ्जित, झ्यालीतर्फ गौतम प्रेम र कृष्ण सैजो। त्यसै गरेर र हाम्रो अब प्रतियोगिता सञ्चालन गरेको छ। म निर्णायक मण्डलका सदस्य र देउलापछि नृत्य सुरु हुन्छ। हाम्रो प्रतियोगी नृत्य अहिले हाम्रो सामु हुनुहुन्छ राष्ट्र ब्याङ्क चौक नृत्य समूह। राष्ट्र ब्याङ्क चौक तामच्या समितिको अहिले प्रतियोगी नृत्य प्रस्तुत हुँदैछ। नृत्य कलाकारमा हुनुहुन्छ सुमित रञ्जित,